हेलो साथीहरु, मेरो नाम हरि। तपाईहरु सबैजना स्वागत छ राजबंशी टेक्निकलमा। साथीहरु, आजको यस भिडियोमा चाहिँ मोबाइल बैंकिङ के हो, यो कति प्रकारको हुन्छ, यसको फाइदा बेफाइदा के रहेको छ र अन्तिममा चाहिँ मोबाइल बैंकिङलाई ह्याकरबाट कसरी बचाउने म तपाईलाई पुरा कम्प्लिट जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म हेर्ने प्रयास गर्नु होला। सबैभन्दा पहिला कुरा गर्छु, मोबाइल बैंकिङ के हो त? मोबाइल बैंकिङ मोबाइल फोनको माध्यमबाट चाहिँ पैसाको लेनदेन गर्ने प्रक्रियालाई के भनिन्छ? मोबाइल बैंकिङ भनिन्छ। त्यसैले अर्को शब्द भन्नुपर्दाखेरि कुनै पनि बैंक तथा वित्तीय संस्थाद्वारा आफ्नो ग्राहकलाई चाहिँ सेवा सुविधा होस् भन्नेको निमित्त प्रदान गर्ने यस्तो सेवा हो जसको प्रयोग गरेर चाहिँ कस्टमरले आफ्नो मोबाइल फोनको माध्यमबाट चाहिँ पैसाको लेनदेन गर्न सक्छ। जब व्यक्ति चाहिँ आफ्नो ल्यापटप तथा कम्प्युटरबाट चाहिँ टाढा हुन्छ, त्यस्तो अवस्थामा चाहिँ व्यक्तिलाई कुनै पनि पैसाको लेनदेनमा समस्या नहोस् भन्नेको निमित्त मोबाइल बैंकिङको सुरुवात भएको पाइन्छ। अब कुरा गर्छु मोबाइल बैंकिङबाट के सेवा सुविधा लिन सकिन्छ त? साथीहरु, मैले यो सेवा सुविधालाई चाहिँ 4 भागमा बाँडेको छु ताकि तपाईलाई बुझ्न सजिलो होस्। पहिलो रहेको छ एक्सेस टु अकाउन्ट इन्फर्मेसन। साथीहरु, यसमा चाहिँ तपाईको भ्यू अकाउन्ट ब्यालेन्स, त्यसैगरी ट्रान्जेक्सन हिस्टोरी, ई स्टेटमेन्ट अफ अकाउन्ट, त्यसैगरी कार्ड स्टेटमेन्ट, त्यसैगरी लोन स्टेटमेन्ट पर्दछ। त्यसैगरी दोस्रो रहेको छ ट्रान्जेक्सन। साथीहरु, यसमा तपाईको चाहिँ बैंक टु बैंक ट्रान्सफर, फन्ड ट्रान्सफर टु सेल्फ, त्यसैगरी पेमेन्ट टु थर्ड पार्टिज पर्दछ। त्यसैगरी तेस्रो रहेको छ इन्भेस्टमेन्ट। साथीहरु, यसमा तपाईको ओपनिङ फिक्स्ड डिपोजिट र रिकरिङ डिपोजिट पर्दछ। त्यसै अर्को रहेको छ म्युचुअल फन्ड इन्भेस्टमेन्ट पर्दछ। त्यसैगरी चौथो रहेको छ ओदर सर्भिस। साथीहरु, यसमा तपाईको चाहिँ एटीएम लोकेसन, ब्रान्च लोकेसन र अर्डर न्यू चेकबुक पर्दछ। अब कुरा गर्छु मोबाइल बैंकिङ कति प्रकारको हुन्छ। साथीहरु, मोबाइल बैंकिङ 3 प्रकारको हुन्छ। पहिलो रहेको छ मोबाइल बैंकिङ ओभर मोबाइल एप्लिकेसन, जस्तै तपाईको एनएसएस मोबाइल बैंकिङ, त्यसैगरी सिद्धार्थ मोबाइल बैंकिङ एसेक्ट्रा। त्यसैगरी दोस्रो रहेको छ मोबाइल बैंकिङ ओभर एसएमएस। साथीहरु, यसले चाहिँ हामी एसएमएस बैंकिङ पनि भन्छौँ। एसएमएस बैंकिङको फाइदा उठाउन लागि चाहिँ व्यक्तिसँग स्मार्टफोन र नेटको आवश्यकता पर्दैन। तपाईले एउटा साधारण मोबाइलबाट पनि यसको फाइदा उठाउन सक्नुहुन्छ। साथीहरु, यो एसएमएस बैंकिङ चाहिँ ग्रामीण क्षेत्र अथवा जुन ठाउँमा चाहिँ नेटको सुविधा छैन त्यसो ठाउँमा चाहिँ एकदमै यो उपयुक्त मानिन्छ। मान्नु तपाईलाई ब्यालेन्स चेक गर्नु छ भने तपाईले म्यासेजमा गई टाइप गर्नुपर्ने हुन्छ CHEC के चेक स्पेस BAL स्पेस अकाउन्ट नम्बर र तपाईले सेन्ड गर्नुपर्ने हुन्छ 1 2 3 4 5 6 मा। साथीहरु, एउटा एक्जाम्पल मात्रै हो, तपाई यसमा नझुकिनु होला, नभए यो प्रत्येक बैंकको चाहिँ यो ब्यालेन्स चेक गर्ने तरिका फरक हुन्छ। अब कुरा यो आउँछ कि यो एसएमएस बैंकिङबाट चाहिँ के सुविधा लिन सकिन्छ त? पहिलो रहेको छ ब्यालेन्स इन्क्वायरी, त्यसैगरी दोस्रो रहेको छ गेट मिनी स्टेटमेन्ट, त्यसैगरी तेस्रो रहेको छ फन्ड ट्रान्सफर, त्यसैगरी चौथो रहेको छ ब्लक योर एटीएम कार्ड, त्यसैगरी तेस्रो रहेको छ मोबाइल बैंकिङ ओभर USSD। साथीहरु, USSD सर्भिस त्यस्ता व्यक्तिलाई दिन्छ जोसँग चाहिँ स्मार्टफोन हुँदैन, जुन ठाउँमा चाहिँ नेटको सुविधा हुँदैन। यसमा कस्तो हुन्छ भन्दाखेरि जसरी हामी एनसेलमा चाहिँ डाटा प्याक लिँदाखेरि चाहिँ *17123# डायल गर्छौँ र एउटा त्यहाँनिर मेनु आउँछ र त्यस मेनुमा चाहिँ हामी 1 2 3 4 मध्ये चाहिँ कुनै एउटा नम्बर थिचेर चाहिँ डाटा प्याक लिन्छौँ। सो त्यसरी नै USSD को चाहिँ प्रयोग गरिन्छ। अब कुरा यो आउँछ कि USSD बाट चाहिँ के सेवा लिन सकिन्छ त? पहिलो रहेको छ ब्यालेन्स इन्क्वायरी, त्यसैगरी दोस्रो रहेको छ गेट मिनी स्टेटमेन्ट, त्यसैगरी तेस्रो रहेको छ फन्ड ट्रान्सफर, त्यसैगरी चेन्ज MIPIN, त्यसैगरी जेनेरेट OTP। साथीहरु, अब कुरा गर्छु मोबाइल बैंकिङको फाइदा के रहेको छ त? पहिलो रहेको छ बिना इन्टरनेट पनि मोबाइल बैंकिङको चाहिँ धेरै सेवा सुविधा लिन सकिन्छ। यदि तपाई डाटा अन गरेर चाहिँ मोबाइल बैंकिङ चलाउनुहुन्छ भने लगभग तपाईले मोबाइल बैंकिङको सबै सेवा सुविधा प्राप्त गर्न सक्नुहुन्छ। तर बिना इन्टरनेट पनि एसएमएस बैंकिङको माध्यमबाट चाहिँ मोबाइल बैंकिङको केही लिमिटेड सेवाहरू चाहिँ प्राप्त गर्न सकिन्छ। अहिलेसम्म नेपालका धेरै जिल्लामा चाहिँ इन्टरनेटको सुविधा चाहिँ पुगेको छैन। त्यस्ता ठाउँमा चाहिँ त्यहाँको बासिन्दाले चाहिँ एसएमएस बैंकिङ माध्यमबाट चाहिँ धेरै नै फाइदा उठाइरहेका छन्। त्यसैगरी दोस्रो रहेको छ उत्कृष्ट सेवा। मोबाइल बैंकिङ आफ्नो मोबाइल तथा ट्याबबाट चाहिँ जुनसुकै जति बेला पनि प्रयोग गर्न सकिन्छ। सो यसलाई चाहिँ उत्कृष्ट सेवा मान्न सकिन्छ। त्यसैगरी तेस्रो रहेको छ मोबाइल बैंकिङ इन्टरनेट बैंकिङको तुलनामा धेरै सुरक्षित र जोखिममुक्त मानिन्छ, किनकि बैंकले चाहिँ मोबाइल बैंकिङमा हाई पावरको हाई सेक्युरिटी फिचर एड गरेको हुन्छ। त्यसैगरी चौथो रहेको छ यदि तपाईले एटीएम कार्ड र डेबिट कार्ड हराउनु भएको खण्डमा मोबाइल बैंकिङ प्रयोग गरेर कार्डलाई सजिलैसँग ब्लक गर्न सक्नुहुन्छ। यसका साथै तपाईले मोबाइल बैंकिङ प्रयोग गरेर ब्यालेन्स इन्क्वायरी, फन्ड ट्रान्सफर, बिल पेमेन्ट गर्न सक्नुहुन्छ। त्यसैगरी पाँचौं रहेको छ साथीहरु, मलाई यो सेवा चाहिँ एकदम मन परेको छ। त्यो के भन्दाखेरि यदि तपाईले आफ्नो मोबाइल बोक्न बिर्सनु भएको खण्डमा तपाईले अर्को मोबाइल प्रयोग गरेर चाहिँ युजर नेम र पासवर्ड हालेर मोबाइल बैंकिङ युज गर्न सक्नुहुन्छ। साथीहरु, अब कुरा गर्छु मोबाइल बैंकिङको बेफाइदा के रहेको छ त? पहिलो रहेको छ जसरी फिशिङ एट्याकको शिकार बन्ने चाहिँ इन्टरनेट बैंकिङ ह्याक हुन्छ, त्यसरी नै स्मिसिङ एट्याकको शिकार बन्ने चाहिँ मोबाइल बैंकिङ ह्याक हुन्छ। अब कुरा यो हुन्छ कि स्मिसिङ एट्याक भन्ने के हो त? स्मिसिङ एट्याक त्यस खालको एट्याक हो जसमा चाहिँ बैंकको कस्टमरको मोबाइलमा चाहिँ विभिन्न बैंकको नामबाट चाहिँ लिङ्क सहितको मेसेज पठाउनु गरिन्छ। अब तपाईले त्यस्तो मेसेजको लिङ्कमा क्लिक गर्नुभयो भने मोबाइल बैंकिङ ह्याक हुन अलिकति पनि समय लाग्दैन।
त्यसै गरी दोस्रो रहेको छ कस्टमरले आफ्नो मोबाइल हराएको खण्डमा चाहिँ बैंक डिटेल्स चोरी हुने सम्भावना एकदमै ज्यादा हुन्छ किनकि कस्टमरको फोन नम्बर चाहिँ बैंक एकाउन्टसँग लिङ्क गरेको हुन्छ। यदि मोबाइल हराएको खण्डमा चाहिँ त्यस मोबाइलबाट चाहिँ मोबाइल ब्याङ्किङको पासवर्ड र ट्रान्जेक्सन पिन चाहिँ सजिलैसँग चेन्ज गर्न सकिन्छ। सो त्यस्तो कन्डिसनमा चाहिँ मोबाइल ब्याङ्किङ निकै डेन्जरस हुन्छ। त्यसै गरी तेस्रो रहेको छ हरेक ब्याङ्कले मोबाइल ब्याङ्किङ प्रयोग गरे बापत वार्षिक 300 देखि 500 को बिचमा चाहिँ चार्ज लिने गर्दछ। तर साथीहरू ब्याङ्कले चाहिँ यो मोबाइल ब्याङ्किङको चार्ज चाहिँ 3-4 वर्षको अन्तरमा चाहिँ बढाउने गर्दछ जुन चाहिँ यो कस्टमरको लागि एकदमै बेफाइदा रहेको छ। त्यसै गरी चौथो रहेको छ मोबाइल ब्याङ्किङको सबैभन्दा घटिया बेफाइदा। त्यो के भन्दाखेरि कहिलेकाहीँ चाहिँ ग्राहकको पैसा फस्ने गर्दछ। कसरी भन्दाखेरि यो मोबाइल ब्याङ्किङ एपमा चाहिँ कहिलेकाहीँ विभिन्न सामानको चाहिँ आकर्षक डिस्काउन्टको साथ अफर आउने गर्दछ जसले गर्दा चाहिँ मान्छेहरू आकर्षित हुन्छन् र सामान पनि किन्छन्। तर साथीहरू वास्तवमा भन्यो भने त्यो सामान त्यति साह्रो आकर्षित भन्ने हुँदैन जसले गर्दा चाहिँ पैसा फस्ने गर्दछ। सो साथीहरू सामान किनेर जहिले पनि सामानको क्वालिटी हेर्नुहोस्, त्यसै गरी सोच विचार गरेर चाहिँ किन्नु होला। साथीहरू अब कुरा गर्छु मोबाइल ब्याङ्किङको डिटेल्सहरू कुन कुन तरिकाबाट चाहिँ चोरी हुन्छ त। पहिलो रहेको छ मोबाइल ऱ्यान्समवेयर। साथीहरू यसको बारेमा चाहिँ म तपाईँलाई डिटेलमा भन्दिनँ किनकि यो मेन टपिकभन्दा बाहिर जान्छ। सो म तपाईँलाई अर्को दिन चाहिँ यसको बारेमा डिटेलमा बताउनेछु। त्यसरी दोस्रो रहेको छ स्मिसिङ एट्याक। त्यसरी तेस्रो रहेको छ फेक एप्स। त्यसरी चौथो रहेको छ मालवेयर। साथीहरू अब कुरा यो आउँछ कि मोबाइल ब्याङ्किङ युज गर्दाखेरि के कुरामा ध्यान दिने त। साथीहरू मैले यो सम्बन्धी भिडियो चाहिँ अलरेडी बनाइसकेको छु। तपाईँले युट्युबमा चाहिँ हाउ टु सेक्योर मोबाइल ब्याङ्किङ इन नेपाली लेखी सर्च गर्नुहोस्, तपाईँले मेरो भिडियो पाउनुहुनेछ। साथीहरू आजको यस भिडियोमा यति नै। तपाईँले भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै हस्त, धन्यवाद, नमस्ते, जय नेपाल।